Hello guys, today we are here to discuss about our next topic, calendar for the study in India. Who are new in this channel, please subscribe the channel and support us so that we can make some more videos and help you to study in this lockdown period. Now come to the point, calendar. As in this topic we will discuss subtopic wise. From starting we will discuss the introduction about the calendar. So here we go. For introduction, generally the year is divided into one. जेनरली में इयरलाई हामी दुई पार्ट में डिवाइड गरेर हेर्छौं. एउटा हाम्रो अर्डिनरी इयर भयो र अर्को हाम्रो लिप इयर. अर्डिनरी इयर र लिप इयर में के फरक छ भने हामी त्यो कुरा पहिला थाहा पाउँछौं. अर्डिनरी इयर में 365 डेज हुन्छ र लिप इयर में हाम्रो 366 डेज हुन्छ. अर्डिनरी इयर में 52 वीक्स प्लस 1 ऑड डे र त्यही लिप इयर में हाम्रो फरक त्यही भएर हुन्छ 52 वीक्स र 2 ऑड डेज. अर्डिनरी इयर में फेब्रुअरी को महीना में हाम्रो 28 डेज हुन्छ र लिप इयर में फेब्रुअरी मंथ में हाम्रो 29 डेज हुन्छ. अब गिभन हाम्रो इयर लिप इयर हो कि अर्डिनरी इयर हो त्यो फाइन्ड आउट गर्नको लागि जस्तै हाम्रो 1934 नै दियो. अब 1934 हाम्रो लिप इयर हो कि अर्डिनरी इयर हो त्यो फाइन्ड आउट गर्नको लागि पहिला लास्टको दुईटा डिजिट हेर्नु. 34 हाम्रो 4 ले डिवाइड जान्छ कि जाँदैन. 34 हाम्रो 4 ले डिवाइड जाँदैन. यसको मतलब यो हाम्रो अर्डिनरी इयर हो. सिमिलरली और अर्को इयरमा 1986. अब 86 हाम्रो 4 ले डिवाइड जान्छ कि जाँदैन. जाँदैन. त यो पनि हाम्रो के भयो अर्डिनरी इयर भयो. त्यस्तै 2016. अब 2016 को लास्ट को 16 हाम्रो 4 ले डिवाइड जान्छ. त्यसैले हाम्रो 2004 लिप इयर हो. सिमिलरली त्यस्तै धेरै इक्जाम्पल हेरौँ. हाम्रो 1898 यसमा 98 4 ले डिवाइड जान्छ जाँदैन. त्यसैले हाम्रो 1898 पनि अर्डिनरी इयर हो. सिमिलरली यसैमा रिलेटेड धेरै क्वेशनहरु सोध्छ. बन्द गर्नु. अब यो त्यो हाम्रो लास्टमा हाम्रो 00 नभएको यस्तोहरुलाई हामी नन सेन्चुरी इयर्स भन्छौं. त्यस्तै अब हामी फर्स्ट सेन्चुरीको लागि हेरौं. फर्स्ट सेन्चुरी इयर कसलाई भनिन्छ र अगर सेन्चुरी इयर छ भने त्यसमा लिप इयर हो कि होइन भने फाइन्ड आउट गर्नको लागि के गरिन्छ. जस्तै हाम्रो आयो 2000 मा हाम्रो लास्टमा के छ 00. यसले त अगर 4 ले डिवाइड गर्न सकिँदैन. त्यस्तो 2000 भयो हाम्रो 800 400 या 300 लास्टको 00 आउँछ भने हामी यस्तो इयरलाई सेन्चुरी इयर भन्छौं. फर द सेन्चुरी इयरको लागि हामी 4 ले नडिवाइड गरेर यसलाई हामी 400 ले डिवाइड गरौँ. 400 ले डिवाइड गरिन्छ लिप इयर फाइन्ड आउट गर्नको लागि. अब 2000 लाई 400 ले डिवाइड हुन्छ कि हुँदैन. हुन्छ. यसको मतलब हाम्रो 2000 लिप इयर हो. 800 लाई 400 ले डिवाइड गर्यो भने हुन्छ हाम्रो 800 लिप इयर हो. त्यस्तै सिमिलरली 400 लाई पनि 400 ले डिवाइड गर्यो भने डिवाइड हुन्छ. त्यो पनि हाम्रो लिप इयर हो. त्यस्तै 300 लाई 400 ले डिवाइड गर्छ भने हुँदैन. त हाम्रो 300 लिप इयर होइन. यो हाम्रो अर्डिनरी इयर भयो. अब अहिले मैले दुईटा कन्सेप्ट बताएँ. पहिलो, अगर सेन्चुरी इयर छैन भने त्यसलाई लिप इयर फाइन्ड आउट गर्नको लागि 4 ले डिवाइड गर्नु. लास्टको दुईटा नम्बरलाई अगर डिवाइड भयो भने लिप इयर हो, अगर भएन भने हाम्रो लिप इयर होइन. अगर सेन्चुरी इयर दिएको छ भने त्यसलाई 400 ले डिवाइड गर्नु. अगर 400 ले डिवाइड भइहाल्छ भने लिप इयर हुन्छ. अगर भएन भने हाम्रो लिप इयर हुँदैन. त्यससँग रिलेटेड
केही अझै इक्जाम्पलहरू हेरौँ, त्यसपछि हामी अर्को टपिकतिर जान्छौँ। त्यस्तै गरी इक्जाम्पल लिप इयर हो कि होइन भने इक्जाम्पलहरू हेऱ्यो भने 1819 अब यो इक्जाम्पलमा सिमिलरली यो हाम्रो सेन्चुरी इयर होइन, यसको लास्ट 19 हेऱ्यौँ, 19 4 ले डिभाइड जाँदैन, यो हाम्रो अर्डिनरी इयर भयो। 1987 मा लास्टको दुईवटा हेऱ्यो भने 1987 87 4 ले डिभाइड जाँदैन, त्यसैले यो हाम्रो अर्डिनरी इयर भयो। र 2001 मा लास्टको दुईवटा, यो पनि 4 ले हाम्रो डिभाइड जाँदैन, यो पनि हाम्रो अर्डिनरी इयर भयो। 2057 यसको पनि 57 4 ले डिभाइड जाँदैन, त्यो हाम्रो अर्डिनरी इयर भयो। 806 06 4 ले डिभाइड हुँदैन, त्यो यो पनि हाम्रो अर्डिनरी इयर नै भयो। 700 यो हाम्रो सेन्चुरी इयर हो। सेन्चुरी इयरको लागि हामीलाई 400 ले डिभाइड गर्नुपर्छ, 400 ले डिभाइड गर्यो भने 700 डिभाइड जाँदैन, त्यो पनि हाम्रो अर्डिनरी इयर नै हो, लिप इयर होइन। अर्डिनरी इयर हो या होइन भने रिलेटेडसँग हामी एउटा क्वेसन सोध्छ। अब यसभन्दा अगाडि मैले त्यसमा अड डेजको बारेमा डिस्कस गरेको थिएँ, यो आखिर यो अड डेज हो के? अब हामी पहिला अड डेजको हेरौँ। यो हाम्रो सानो इन्ट्रोडक्सन थियो क्यालेन्डरको लागि। अड डेजको लागि सिमिलरली एउटा जस्ट सिम्पल कन्सेप्ट राख्नु, 0 छ भने हामी सन्डे लेख्छौँ, 1 आयो भने मन्डे, 2 छ भने ट्युजडे, अड डेजको कन्सेप्टको लागि यो जस्ट सानो एउटा ट्रिक नै हो। 0 सन्डे, 1 मन्डे, यो याद राख्यो भने हामी जस्ट डे कुन दिन कुन डे पर्छ भने फाइन्ड आउट गर्न सजिलो हुन्छ। अब यो अड डेजको लागि 10 डेज, अब 10 डेजमा कतिवटा अड डेज हुन्छ त्यो फाइन्ड आउट गर्नको लागि 10 लाई 7 ले डिभाइड गर्नु। यसलाई 10 ले 7 ले डिभाइड गरेर हाम्रो के हुन्छ, 10 डेजमा के हुन्छ, 1 विक प्लस 3 डेज। त्यस्तै सिमिलरली 8 डेजमा 1 विक प्लस 1 डे, र 7 डेजमा 1 विक र 0 अड डे। यसमा अगर हाम्रो क्वेसन दिइदिन्छ कि आज मन्डे हो भने 7 दिनपछि कुन दिन हुन्छ, त्यो फाइन्ड आउट गर्नको लागि हाम्रो 7 डेज, त्यसमा 1 विक भयो, त आज मन्डे हो भने 7 दिनपछि नै हाम्रो मन्डे नै हुन्छ। त्यस्तो टाइपको क्वेसन फाइन्ड आउट गर्नको लागि हामी यो ट्रिक युज गर्छौँ। अहिले हामी पहिला इन्ट्रोडक्सन पार्ट गरौँ, लास्टमा हामी क्वेसन 1 बाई 1 सल्भ गर्छौँ। अड डेज आएको, अड डेज फाइन्ड आउट गर्नको लागि सिमिलरली 7 ले डिभाइड गरिदिएको। त्यस्तै अगर 56 डेज गऱ्यो भने 56 लाई 7 ले डिभाइड गर्छौँ भने हाम्रो यसमा हुन्छ 8 विक प्लस 0 अड डे। यो अड डे, यो थियो हाम्रो दिनको कसरी कति दिनमा कति अड डेज हुन्छ भन्ने त्यो फाइन्ड आउट गर्नको लागि। अब सिमिलरली इयरमा कुन इयरमा कति अड डेज छ भने त्यो कसरी फाइन्ड आउट गर्ने।
अब यसभन्दा अगाडि हामीले कति दिनमा कति अड डेज भइरहेछ त्यो फाइन्ड आउट गऱ्यौँ। अब कति इयरमा अड डेज भइरहेछ त्यो फाइन्ड आउट। स्टार्टिङमा मैले 1 देखि 20 सालको बिचमा कतिवटा अड डेज छ त्यो कसरी फाइन्ड आउट गर्ने। त्यसभन्दा त्यो फाइन्ड आउट गर्नको लागि फर्स्ट अफ अल यसमा हेर्नु 1 देखि 20 इयरको बिचमा कतिवटा लिप इयर परेको छ। 1 देखिको 20 मा लिप इयर कति छ, अगर जेनरली काउन्ट गऱ्यो भने एउटा 4 भइहाल्छ। 8, 12, 16 र 20। 1 देखि 20 इयरको बिचमा हाम्रो 5वटा लिप इयर पर्यो। त फर हाम्रो 5 लिप इयर प्लस अब 1 देखि 20 साल छ जसमध्ये 5वटा त लिप इयर नै पर्यो, त बाँकी रह्यो 15वटा। त हाम्रो 15वटा के भयो, अर्डिनरी इयर। यसभन्दा अगाडि नै मैले बताएँ लिप इयरमा हाम्रो कतिवटा, लिप इयरमा हाम्रो 2वटा अड डेज हुन्छ र अर्डिनरी इयरमा हाम्रो एउटा अड डेज हुन्छ। त लिप इयरमा हाम्रो 2टा हुन्छ, त 5 × 2 प्लस 15 × 1 यो भयो हाम्रो 10 प्लस 15 25 अड डेज। 1 सालदेखि 20 सालको बिचमा हाम्रो 25वटा अड डेज भयो र 25वटा अड डेजलाई विक्समा लेख्यो भने हाम्रो के हुन्छ, 3 विक्स प्लस 4 अड डेज। अब 4 अड डेज यसको मतलब के भयो, हाम्रो 31 डिसेम्बर 2020 को हाम्रो थर्सडे पर्छ। 4 भनेको हाम्रो के हो, 4 भनेको थर्सडे भयो। त 31 डिसेम्बर 20 को हाम्रो थर्सडे डे पर्छ। पहिला स्टार्टिङ 1 देखि 20 को पहिला हामी अड डेज फाइन्ड गर्यो। 1 देखि 20 मा कतिवटा लिप इयर पर्छ, 5वटा लिप इयर छ। त बाँकी रहेको 15 साल हाम्रो के हुन्छ, अर्डिनरी इयर भयो। एउटा लिप इयरमा हाम्रो 2वटा अड डेज हुन्छ र अर्डिनरीमा हाम्रो एउटा अड डेज हुन्छ। त 5 × 2 हाम्रो 10 अड डेज भयो लिप इयरको लागि र 15 × 1 15 जोडेपछि 25 अड डेज। यसलाई विकमा लेख्यो र हाम्रो 4 अड डेज। 4 भनेको हाम्रो के हो, थर्सडे हो। यसको मतलब हाम्रो 31 डिसेम्बर 20 को थर्सडे पर्छ। सिमिलरली अब त्यस्तै गरेर अब 1 देखि 40 1 देखि 40 सम्मको कति अड डेज परिरहेको छ त्यो फाइन्ड आउट गर्नु। 1 देखि 40 मा पहिलो लिप इयर कति छ, 1 देखि 40। अब त्यति काउन्ट गरिराख्नु पर्दैन, डाइरेक्टली यसले 4 ले डिभाइड गरिदिन्छ भने हाम्रो के हुन्छ, 10। 1 देखि 40 सालको बिचमा हाम्रो 10वटा लिप इयर पर्यो। त हाम्रो भयो 10 लिप इयर प्लस 30 अर्डिनरी इयर। लिप इयरमा हाम्रो 2वटा अड डेज हुन्छ भने 10 × 2 प्लस 30 × 1 20 प्लस 30 50 अड डेज। र 50 अड डेजलाई विकमा लेख्नको लागि लेख्यो भने हाम्रो के हुन्छ, 7 विक प्लस 1 अड डे। अब 1 अड डे, 1 भनेको हाम्रो के भयो, मन्डे। त इट मिन्स हाम्रो 31 डिसेम्बर 40 को हाम्रो मन्डे पर्छ। बन्द गरेँ। अहिले हामी पहिला स्टार्टिङमा मैले 1 देखि 20 सालको कति अड डेज छ त्यो फाइन्ड आउट गरेँ र अहिले मैले 1 देखि 40 सालको बिचमा कति अड डेज हाम्रो यो तरिकाले मैले फाइन्ड आउट के गरेँ कि 31 डिसेम्बर 40 को हाम्रो मन्डे परिरहेछ। अब सेन्चुरी इयरको लागि हेर, अब 1 देखि लिएर 100 इयरको बिचमा कति अड डेज छ त्यो कसरी फाइन्ड आउट गर्ने। पहिला 100 यो हाम्रो के हो, सेन्चुरी इयर हो। सेन्चुरी इयर हो र यसलाई 400 ले डिभाइड गर्यो भने डिभाइड जाँदैन, यसको मतलब हाम्रो 100 लिप इयर होइन।
यस्तो केसमा हामी यसको लागि हामी के लिन्छौँ पहिला 99 इयर प्लस 100 इयर। अब 99 इयरमा कतिवटा लिप इयर पर्छ 99 लाई 4 ले डिभाइड गर्यो भने कति आउँछ 24। त 99 इयरमा हाम्रो 24 वटा लिप इयर पर्छ प्लस 75 अर्डिनरी इयर। यस्तो केसमा मैले यो पहिला 1 देखि 100 इयरलाई दुई पार्टमा ब्रेक गरेँ। एउटा हाम्रो भयो 99 इयर प्लस 1 अर्डिनरी इयर 100 किनभने हाम्रो लिप इयर होइन। त पहिला एउटा 99 इयर भयो र त्यसको लागि एउटा 1 इयर। यसभन्दा अगाडि मैले के भनेको थिएँ कि हामी लास्टलाई हेरेर डिभाइड गरिदिइरहेको थियो 4 ले कतिवटा लिप इयर थियो फाइन्ड आउट भइरहेको थियो। यसमा त्यही मिस्टेक नगर्नु। अगर 100 लाई 4 ले डिभाइड गर्छ भने डाइरेक्ट 25 आउँछ। तर 1 देखि 100 को बीचमा 25 वटा लिप इयर हुँदैन किनभने 100 लिप इयर होइन। त्यसको लागि पहिला 100 लाई मैले 99 इयर्स प्लस 1 अर्डिनरी इयर आयो। त 99 इयरमा हाम्रो 24 वटा लिप इयर हुन्छ र प्लस 75 वटा अर्डिनरी इयर प्लस 1 100 को अर्डिनरी इयर। त हाम्रो अब टोटल केसमा के भयो 24 लिप इयर प्लस 76 अर्डिनरी इयर। डाइरेक्टली अगर 100 लाई 4 ले डिभाइड गरिदिन्थे त हाम्रो यहाँ 25 वटा लिप इयर भइहाल्थ्यो। तर रियलीमा 25 वटा लिप इयर हुँदैन। हाम्रो यहाँ 24 वटा नै लिप इयर हुन्छ। अब लिप इयरमा के हुन्छ लिप इयरमा हाम्रो दुईटा अड डेज हुन्छ र अर्डिनरीमा हाम्रो एउटा अड डेज हुन्छ। त 24 इन्टु हाम्रो के भयो 2 प्लस 76 इन्टु 1 यो भयो हाम्रो 48 प्लस 76 48 र 76 भइहाल्यो हाम्रो 124 अड डेज। अब 124 लाई 7 ले विक्समा हामी लेख्छौँ। त यो भयो हाम्रो 17 विक्स प्लस 5 अड डेज। अब 5 अड डेज भनेको हाम्रो कुन दिन पर्यो फ्राइडे। फ्राइडे यसको मतलब हाम्रो 31 डिसेम्बर 100 को फ्राइडे पर्छ। एकचोटि अझै रिभाइज हेर यो 100 को लागि अगर डाइरेक्ट हामी 4 ले डिभाइड गरिदिन्थ्यो भने 25 भइहाल्थ्यो। यसभन्दा अगाडि मैले 0 देखि 40 सम्म गरेँ त्यसमा 40 लाई 100 ले 4 ले डिभाइड गरिदिरहेको थिएँ 10 आयो त 10 लिप इयर लेखिदिएको थिएँ। सिमिलरली तर यो सेन्चुरी इयर भएको कारणले 4 ले नगरेर यसलाई मैले ब्रेक गरेँ। एउटा 99 प्लस 1 अर्डिनरी इयर 99 मा हाम्रो 24 वटा लिप इयर हुन्छ र 75 वटा अर्डिनरी इयर र यो हाम्रो एउटा अर्डिनरी इयर। त्यो दुईटा हाम्रो जोडेर 76 वटा अर्डिनरी इयर भयो र 24 वटा लिप इयर। लिप इयरमा हाम्रो दुईटा अड डेज हुन्छ र अर्डिनरीमा हाम्रो एउटा अड डेज हुन्छ। त्यो सल्भ गरेर हाम्रो आयो टोटल 124 अड डेज। यसलाई विक्समा लेख्यो भने हाम्रो 17 विक्स प्लस 5 अड डेज। 5 अड डेज भनेको हाम्रो के भयो फ्राइडे। त 31 डिसेम्बर 100 को हाम्रो फ्राइडे पर्छ। अब हामी एउटा 100 को लागि निकालिहाल्यो भने यसपछि अगाडिको हामी यसैले जेनरलाइज गरेर लेख्न सक्छौँ। जस्तै हाम्रो फर्स्ट 100 इयर्सको लागि हाम्रो अड डेज कति आयो यसमा हाम्रो अड डेज आयो 5 अड डेज। त्यस्तै फर्स्ट 200 इयर्सको लागि लेख्यो भने 100 इयरको लागि हाम्रो अड डेज आयो 5। त 200 को लागि हामी जेनरली के गर्छ 5 इन्टु 2 के हुन्छ हाम्रो 10 अड डेज। 10 अड डेजको लागि हामी के लेख्छौँ 1 विक प्लस 3 अड डेज। त 3 अड डेज भनेको हाम्रो के भयो वेडनेसडे। त हाम्रो 31 डिसेम्बर 200 को के पर्यो वेडनेसडे। सिमिलरली अगर फर्स्ट 300 इयर्सको लागि लेख्यो भने त्यसको लागि पनि 5 इन्टु 3 यो भयो हाम्रो 15 अड डेज र 15 लाई विकमा लेखिदियो भने हाम्रो 1 विक
यो भइहाल्छ 2 विक प्लस 1 अड डेज र फर्स्ट 400 इयर्सको लागि यसको लागि पनि लेखौँ 5 × 4 प्लस 1। यसमा मैले प्लस 1 किन गरेँ किनभने हाम्रो 400 के हो लिप इयर हो। लिप इयर भएको कारणले प्लस 1 त्यो हाम्रो के भयो 24 21 अड डेज र 21 अड डेज भनेको हाम्रो भयो 3 विक प्लस 0 अड डेज। यो स्टार्टिङको यो चारवटा मेमोराइज गऱ्यो भने यसभन्दा अगाडि हामी सल्भ गर्न धेरै सजिलो हुन्छ। यसमा हामी हेऱ्यो के 100 मा हाम्रो 5 अड डेज भयो, 200 फर्स्ट 200 इयर्सको लागि 3 अड डेज भयो, फर्स्ट 300 को लागि 1 अड डेज भयो र 400 को लागि हाम्रो 0 अड डेज भयो। यो चारवटा र यो दुईटा कुरा याद राख्यो भने यसभन्दा अगाडि जुन सब टपिक म बताउन गइरहेको छु त्यसमा र क्वेसन सल्भ गर्नमा धेरै सजिलो हुन्छ। एकछिन बन्द गर। अब 400 इयर्ससम्म यो चारवटा याद छ भने यसभन्दा अगाडि जति इयर्सको पनि दियो भने हामी सल्भ गर्ने। अगर जस्तै हाम्रो 600 इयर्सकै दिइदियो त 600 इयर्सलाई हामी स्प्लिट गर्न सक्छौँ। 600 लाई हामी के लेख्न सक्छौँ 400 प्लस 200 त 400 को लागि हामी अड डेज कही हुन्छ 0 त 400 को लागि हाम्रो भयो 0 प्लस 200 को लागि हाम्रो 3 त हाम्रो यसको मतलब 600 को लागि हामी टोटल अड डेज के भयो 3 अड डेज। अब 600 नभएर त्यसमा धेरै भयो अब तिम्रो 2000 नै दिइदियो। 2000 लाई पनि हामी के लेख्न सक्छौँ 5 × 400 त 5 × 400 को हामी 400 मा कतिवटा अड डेज हुन्छ 0 त सिमिलरली 2000 इयर्समा हाम्रो अड डेज भनेको 0 नै हुन्छ 0 अड डेज। अब 0 अड डेज भएको बेलामा के भयो सन्डे त्यसको मतलब हाम्रो 31 डिसेम्बर 2000 को सन्डे नै हुन्छ। यो एउटा सर्ट टप अहिले बन्द गर। अहिले जस्ट मैले इन्ट्रोडक्सन क्यालेन्डरको बारेमा दिएँ। अहिले हामी क्वेसन्स कुन टाइपको आउँछ भने अहिले डिस्कस गरेको छैन। अहिले मैले जे बताएँ त्यसको जस्ट समरी चारवटा पोइन्ट्स के त्यसको लागि मैले इम्पोर्टेन्ट नोट्समा अहिले जति हामी डिस्कस गर्यो पहिलो पोइन्टमा 4 ले डिभाइड गर्यौँ इयर्सलाई टु फाइन्ड लिप इयर। अहिले जति बताएँ त्यो सब जस्ट क्यालेन्डरको लागि इन्ट्रोडक्सन पार्ट थियो। पहिलो पोइन्टमा हामी के फाइन्ड आउट गऱ्यौँ 4 ले डिभाइड गऱ्यौँ टु फाइन्ड लिप इयर हो या अर्डिनरी इयर हो। सिमिलरली 400 ले डिभाइड गऱ्यौँ सेन्चुरी इयरको लागि र 7 ले डिभाइड गरिरहेको थियो हामी जस्ट विक र अड डेज फाइन्ड आउट गर्नको लागि विक र अड डे र 0 देखि 6 अड डेजहरू लेख्नको लागि र 0 जहाँबाट हाम्रो स्टार्ट हुन्छ 0 भनेको हाम्रो सन्डे। मन परेको छ। अहिलेसम्म जस्ट मैले क्यालेन्डरको रिलेटेड इन्ट्रोडक्सन पार्ट दिएँ। अब क्यालेन्डरमा कस्तो टाइपको क्वेसन सोध्छ र कसरी सल्भ गर्ने त्योतर्फ लागौँ। अहिले अब फर्स्टमा म डे अफ द विक कुन गते कुन दिन परिरहेको छ त्यो कसरी फाइन्ड आउट गर्ने त्यसको लागि पहिला मैले अहिले जे बताएको छु त्यो एकचोटि अझै रिभाइज गरिदिइरहेको छु। स्टार्टिङमा मैले 0 लाई मैले सन्डे भनेको थिएँ, 1 लाई
मन्डे, 2 हाम्रो भइहाल्यो ट्युसडे, हाम्रो 3 भनेको थियो वेडनेसडे, 4 सिमिलरली थर्सडे, 5 फ्राइडे भयो र 6 स्याटरडे। र प्लसमा मैले फर्स्ट 100 इयर्सको लागि हाम्रो अड डेज कति थियो 5 अड डेज र फर्स्ट 200 इयर्सको लागि हाम्रो अड डेज थियो 3 अड डेज र फर्स्ट 300 इयर्सको लागि 1 अड डे र फर्स्ट 400 इयर्सको लागि 0 अड डे। अब मन्थमा हामी जनवरीमा 3 अड डे हुन्छ, फेब्रुअरीमा 0 अड डे, यो अर्डिनरीको केसको लागि, र 1 अड डे हुन्छ लिप इयरको केसमा। त्यसपछि आउँछ अप्रिल, अप्रिलमा हाम्रो 3 अड डे हुन्छ, मार्च अप्रिल 2 अड डे, मे जेनरली यसले अझै डिटेलमा लेखिदिइरहेको छु, अलि कम्प्लिटली भएन। हाम्रो जनवरीमा हाम्रो 31 डेज हुन्छ, यो चल्तै नै क्या। जनवरीमा हाम्रो 31 डेज हुन्छ र 31 डेजमा हाम्रो 3 अड डे। त्यसै सिमिलरली फेब्रुअरीमा हाम्रो 28 डेज पनि हुन्छ र 29 डेज हुन्छ। 28 भनेको अर्डिनरी इयरको लागि र 29 भनेको हाम्रो लिप इयरको लागि। 28 मा हाम्रो 0 अड डे भयो र 29 मा हाम्रो 1 अड डे। सिमिलरली मार्चमा हाम्रो 31 डेज हुन्छ, यसमा हाम्रो 3 अड डे भयो। अप्रिलमा हाम्रो 30 डेज हुन्छ र यसमा हाम्रो 2 अड डे। मेमा 31 डेज 3 अड डे हुन्छ। जुन 30 डेज 2 अड डेज। जुलाईमा 31 डेज।
पहिलो जनवरीमा हाम्रो 31 डेज हुन्छ, त्यसमा 3 अड डेज हुन्छ। यो तीनटा कुरा कुन मन्थमा कतिवटा अड डेज, कुन इयरमा कति अड डेज र अड डेज छ भने कुन डे परिरहेको छ, यो तीनवटा कुरा याद छ भने यससँग रिलेटेड क्वेसन जति छ भने हामी सल्भ गर्न सक्छौँ। जस्तै हाम्रो पहिलो क्वेसन नै सल्भ गरौँ, विच डे अफ द वीक वाज 12 फेब्रुअरी 1941। हाम्रो स्टडी इन इन्डियाको इक्जाममा क्यालेन्डरबाट सोध्ने भनेको यो टाइपको क्वेसन सोध्छ, विच डे अफ द विक वाज 12 फेब्रुअरी 1941। अब 12 फेब्रुअरी 1941 मा कुन दिन परेको छ भने त्यो कसै फाइन्ड आउट गर्नको लागि 12 फेब्रुअरी 1941, यसमा पहिला 1941 लाई हामी स्प्लिट गरौँ। यसलाई लेख्यो भने 1600 प्लस 300 1900 लाई लेख्न सकिन्छ। 1600 प्लस 300 प्लस अब बाँकी रह्यो हाम्रो 41 इयर। त 41 इयरमा हाम्रो पहिला 40 इयर्स प्लस जनवरी प्लस 12 फेब्रुअरी। यसमा यहाँ धेरैजनाको दिमागमा यो क्वेसन आएको यहाँ 41 छ, मैले यहाँ 40 इयर्स नै किन लिए किनभने हाम्रो 41 इयर्स कम्प्लिट भएको छैन, 40 इयर कम्प्लिट भएको र 41 मा इन्टर गरेको छ। त 40 इयर्स प्लस जनवरी र फेब्रुअरी त्यसपछि 41 इयर्स भयो। त हाम्रो 1600 को लागि हाम्रो के भयो, 1600 भनेको 4 × 400 प्लस 300 र 40 इयर्समा कतिवटा लिप इयर हुन्छ, 40 इयर्सलाई जेनरली 4 ले डिभाइड गरिदियो भने हाम्रो 10 त हाम्रो यसमा के भयो 10 लिप इयर प्लस 30 अर्डिनरी इयर प्लस जनवरीमा हाम्रो 3 अड डेज हुन्छ, त्यसले जनवरी प्लस 12 फेब्रुअरी 400 फर्स्ट 400 इयर्समा हाम्रो 0 वटा अड डेज हुन्छ, त्यो इन्टु 0 भयो। फर्स्ट 300 मा हाम्रो 1 अड डेज हुन्छ, 300 मा हाम्रो 1 अड डेज हुन्छ, त 1 प्लस 10 लिप इयरको लागि लिप इयरमा हाम्रो 2वटा अड डेज हुन्छ, त 10 × 2 प्लस अर्डिनरी इयरमा 30 × 1। जनवरीमा हाम्रो 3 अड डेज हुन्छ र 12 फेब्रुअरीको लागि हाम्रो 12। यो भयो हाम्रो 0 1 20 र 30 50 र 3 र 12 15। यो एड गरेर हाम्रो के भयो 66 अड डेज आयो। अब 66 लाई 7 ले डिभाइड गरिदिन्छौँ, त यो भयो हाम्रो 9 विक प्लस 3 अड डेज। अब 9 विक्स 3 अड डेज भनेको हाम्रो कुन दिन पर्यो, वेडनेसडे। इट मिन्स दैट 12 फेब्रुअरी 1941 हाम्रो वेडनेसडे पर्छ। अहिले फर्स्ट यसको मतलब हाम्रो के भयो 12 फेब्रुअरी 1941 हाम्रो वेडनेसडे पर्यो। अहिले स्टार्टिङमा अलि झाउ लाग्छ, तर गर्न थाल्छ भने हाम्रो जस्ट 40 सेकेन्डमा नै हाम्रो कुन इयर कुन गते परिरहेको छ भने त्यो फाइन्ड आउट गर्न सक्यो। सिमिलरली अब अर्को इक्जाम्पल हेरौँ। July 2020. Which day of the week was 26 July 2020? Similarly, about which day of the week will be 26 July 2020? अब हाम्रो 26 जुलाई 2020 यो फाइन्ड आउट गर्नुभन्दा पहिला यो हेरिहाल्नु कि हाम्रो यो लिप इयर हो कि होइन। 2020 भनेको हाम्रो लिप इयर हो।
यसमा हाम्रो पहिला के भयो 2000 हामी ब्रेक गर्छौँ 2000 प्लस 19 इयर्स प्लस जुलाई जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन हाम्रो जनवरीदेखि लिएर जुनसम्म प्लस 26 जुलाई 2000 भनेको 2000 को हामी अड डेज कतिवटा हुन्छ 4 into 5 into 400 गर्छौँ त हाम्रो 2000 मा हाम्रो 0 अड डेज हुन्छ प्लस एकछिन बन्द गर 2000 हाम्रो 0 अड डेज हुन्छ र 19 इयर्समा कति लिप इयर्स हुन्छ त्यो फाइन्ड आउट गर्नुपर्छ हामीले त 19 ले जेनरली 4 ले डिभाइड गरिदिन्छौँ 19 ले 4 ले डिभाइड गर्यो भने हाम्रो भयो 4 त्यसमा हाम्रो हुन्छ 4 लिप इयर प्लस 15 अर्डिनरी इयर प्लस जनवरीदेखि जुनमा पहिलो मैले के भने थिएँ स्टार्टिङमा नि फाइन्ड आउट गरिहाल्नु हाम्रो यो लिप इयरको क्वेसन हो कि अर्डिनरी इयरको हाम्रो 2020 भनेको लिप इयर हो त लिप इयर हुने बित्तिकै हाम्रो के भयो कि जनवरीदेखि जुनको बिचमा जुन फेब्रुअरी आउँछ त्यसमा हाम्रो एउटा अड डेज हुन्छ त्यसलाई स्प्लिट गर्यो भने जनवरीमा हाम्रो अड डेज कतिवटा हुन्छ 3 प्लस जनवरी पछि फेब्रुअरी हाम्रो 2020 भनेको लिप इयर भएको कारणले फेब्रुअरीमा हाम्रो के भयो एउटा अड डेज प्लस जनवरी फेब्रुअरी मार्चमा हाम्रो के हुन्छ 3 अड डेज त्यसपछि अप्रिल 2 र जुन मे 3 र जुनको लागि 2 यो हाम्रो जनवरीदेखि जुनसम्मको अड डेज भयो प्लस 26 जुलाईको लिप इयरमा हाम्रो के हुन्छ दुईटा अड डेज हुन्छ 4 into 2 र अर्डिनरीमा हाम्रो एउटा अड डेज हुन्छ 15 into 1 प्लस 3 6 9 12 र 14 प्लस 26 4 to 8 प्लस 15 प्लस 14 प्लस 26 गरेर हाम्रो के हुन्छ 53 हाम्रो 63 अड डेज भयो 63 अड डेज भयो 7 हामी यसले डिभाइड गरेर गर्छौँ यो भयो हाम्रो 9 विक्स प्लस 0 अड डे अब 0 अड डे हुने बित्तिकै हाम्रो के भयो सन्डे हाम्रो 26 जुलाई 2020 भनेको हाम्रो सन्डे पर्छ आज 16 जुलाई 2020 हो यसको 10 दिनपछि सन्डे नै पर्छ अहिले मैले दुईटा इक्जाम्पल दिएँ सिमिलरली अब अर्को इक्जाम्पल पनि हामी हेरौँ Which day of the week was 18th April 1963 फेरि 18th April 1963 सल्भ गर्नुभन्दा पहिला अगाडि नै फाइन्ड आउट गर्ने यो हाम्रो के हो अर्डिनरी इयर हो 1963 हाम्रो अर्डिनरी इयर भयो 1963 लाई पहिला स्प्लिट गऱ्यौँ 1963 लाई हाम्रो भयो 1600 प्लस 300 1900 इयर्स प्लस 62 इयर्स प्लस जनवरीदेखि मार्च प्लस 18th अप्रिल 1600 मा हाम्रो 0 अड डेज हुन्छ यो भने हाम्रो 4 को मल्टिपल्स हो 0 अड डेज 300 मा हाम्रो 1 अड डे हुन्छ प्लस 62 मा अब कतिवटा लिप इयर हुन्छ त्यो फाइन्ड आउट गर्नको लागि हामी 4 ले डिभाइड गर्छौँ हाम्रो त्यसमा 62 इयर्समा हाम्रो 15 लिप इयर भयो प्लस 47 अर्डिनरी इयर जनवरी र मार्च यो हाम्रो लिप इयर नभएको कारणले यसमा हाम्रो फेब्रुअरीमा के हुन्छ 0 वटा अड डेज हुन्छ र जनवरीको लागि 3 प्लस
फेब्रुअरी 0 + 3 + 18 1 लिप इयरमा हाम्रो 15 इन्टु दुईटा अड डेज हुन्छ प्लस 40 7 इन्टु 1 प्लस 336 प्लस 18 1 प्लस 30 प्लस 47 प्लस 6 यसलाई हामी क्याल्कुलेट यो भयो हाम्रो 102 अड डेज 102 अड डेज यसलाई 7 ले डिभाइड गर्छौं 14 वीक्स प्लस 4 अड डेज र 4 अड डेज आएको कारण हाम्रो यो भयो हाम्रो थर्सडे त 18 अप्रिल 1963 हाम्रो थर्सडे पर्यो। सिमिलरली यो टाइपको धेरै क्वेशन्सहरू पीडीएफमा उपलब्ध छ त्यो हाम्रो फेसबुक पेज आरपी लर्निङमा पाइहालिन्छ। अहिले हामी डे अफ द वीक फाइन्ड आउट गर्यौं। अब यससँग रिलेटेड केही क्वेशन्सहरू अझै डिस्कस गरौँ। सिमिलरली अगर हाम्रो क्वेशन आयो भने 26 जनवरी हाम्रो नेक्स्ट क्वेशन तर्फ लागौं। अगर 26 जनवरी 1996 was a Friday, then what day of the week lies on 26 January 1997? यसलाई सिमिलरली यसभन्दा अगाडिको नै जस्तै हामी निकालेको थियो 18 अप्रिल 1963 मा हाम्रो थर्सडे आएको थियो। त्यस्तै अगर 26 जनवरी 1997 लाई स्प्लिट गरेर हामी सल्भ गर्छौं भने हाम्रो सन्डे आउँछ। त्यो तपाईहरु आफै स्प्लिट गरेर चेक गर्न सक्नुहुन्छ। एकचोटी म अहिले नै स्प्लिट गरेर हेरिहालौं। हाम्रो के छ 26 जनवरी 1997 पहिला 1997 हाम्रो लिप इयर होइन। यसको लागि हामी लास्टलाई 4 ले डिभाइड जादैन त हाम्रो यो भयो हाम्रो अर्डिनरी इयर। अब 1997 लाई 1600 प्लस 300 प्लस 96 इयर प्लस 26 जनवरी 16 को हाम्रो 0 300 मा 1 अड र 96 र 96 इयर्स मा हाम्रो के भयो 96 मा हाम्रो 24 लिप इयर हुन्छ
प्लस 72 अर्डिनरी इयर हुन्छ प्लस 26 जनवरी यो हाम्रो 1 र 24 × 2 प्लस 72 यो सल्भ गरेपछि हाम्रो 147 आउँछ र यसलाई 7 ले डिभाइड गर्छौँ भने हाम्रो 21 वीक्स प्लस 0 अड डे र 0 अड डेज भएको हाम्रो सन्डे भयो त्यसैले हाम्रो यसको एन्सर सन्डे हुन्छ मन्थ 1 का मैले भर्खर 26 जनवरी 1997 हाम्रो सल्भ गरेर हेरेँ सन्डे हाम्रो 26 जनवरी 1997 हाम्रो 0 अड डेज आइरहेछ त्यसको मतलब हाम्रो एन्सर के भयो सन्डे यसमा डाइरेक्ट 26 जनवरी 1997 कुन दिन परिरहेछ त्यो सोध्न सक्छ जस्ट या हिन्ट्सको लागि यसको त हामी कुनै बिना युज गरिकन नि सल्भ गरिदिएको त्यो जस्ट फर्मालिटीको लागि क्वेसन दिएको छ अब सिमिलरली हामी अर्को क्वेसनको तर्फ लागौँ सन्डे अब हम नेक्स्ट टाइप को क्वेश्चन व्हाट डेट्स अफ द अप्रिल 2001 डिड वेडनेसडे फल। अब अप्रिल को महीना में अप्रिल 2001 में वेडनेसडे भनेको कुन कुन दिन में परिरहेको छ यो टाइप को क्वेश्चन अगर सोधियो भने यस्तो टाइप को क्वेश्चन को लागि स्टार्टिंग में नि 1 अप्रिल 2001 निकाल्नु कुन दिन परिरहेको छ। 1 अप्रिल 2001 फाइन्ड आउट गर्नको लागि सेम त्यही प्रोसेस 2001 लाई स्प्लिट गर्यो भने हाम्रो के हुन्छ 2000 पहिलो हाम्रो यो लिप इयर होइन यो हाम्रो अर्डिनरी इयर भयो र 2000 प्लस जनवरी देखि मार्च र प्लस 1 अप्रिल 2000 में हाम्रो 0 अड डेज हुन्छ जनवरी को 3 प्लस हाम्रो अर्डिनरी इयर भएको कारण फेब्रुअरी में 0 प्लस मार्च में 3 प्लस 1 अप्रिल यहाँ 1 नलेखौँ 3 6 1 7 अड डेज 7 अड डेज भयो 7 अड डेज भनेको हाम्रो के भयो 7 अड डेज इसलिए 7 ले डिवाइड गरिदिन्छ भने हाम्रो 1 वीक प्लस 0 अड डेज इट मीन्स हाम्रो 1 अप्रिल 2001 0 आउने बित्तिकै हाम्रो के भयो सन्डे हाम्रो 1 अप्रिल 2001 सन्डे पर्यो यसको मतलब 2 अप्रिल हाम्रो मंडे भयो 3 अप्रिल ट्यूसडे र 4 अप्रिल भयो हाम्रो वेडनेसडे। हाम्रो क्वेश्चन में के भनेछ कि अप्रिल महीना को वेडनेसडे कुन कुन दिन परिरहेको छ। हाम्रो पहिलो वेडनेसडे भनेको 4 अप्रिल को पर्यो
हाम्रो अप्सनमा के भयो 4th, त्यसपछि 7 दिनको बाद फेरि सेकेन्ड वेडनेसडे पर्छ त 11, नेक्स्ट 7 डेजको पछि अर्को वेडनेसडे पर्छ 18। हाम्रो एन्सर के भयो 4, 11, 18 र 25। योसँग रिलेटेड सिमिलरली अरू टाइपको पनि क्वेसन सोध्न सक्छ, जस्तै अप्रिल नभएर मार्च 1998 मा फ्राइडे कुन कुन दिन परिरहेको छ, त्यो टाइपको क्वेसन जस्ट फाइन्ड आउट गर्नको लागि जुन इयरको सोधोस्, जुन मन्थको सोधोस् त्यसको फर्स्ट डे निकालिदिनु, 1 अप्रिल 2001 निकालिदिनु। अगर क्वेसनमा फेब्रुअरीको नै सोध्यो, फेब्रुअरी 1981, त पहिला फेब्रुअरीको लागि त 1 फेब्रुअरी 1981 कुन दिन परिरहेको छ त्यसको अनुसार फाइन्ड आउट गर्न सक्छौँ कि अप्रिल कुन दिन परिरहेको छ। यो हाम्रो भयो अर्को टाइपको क्वेसन्स। एन्ड मुभिङ टुवर्ड्स अर्को क्वेसनमा आएर भने द लास्ट डे अफ द सेन्चुरी कान्ट बी। अब लास्ट डे अफ सेन्चुरी कुन कुन दिन हुन सक्दैन। पहिला हाम्रो जेनरलाइजमा हामी सेन्चुरीको लागि 4वटा लिएको छौँ। फर्स्ट 100 को लागि 5 odd days, सेकेन्डको लागि 3 odd days, फर्स्ट 300 इयर्सको लागि 1 odd days हुन्छ र 400 इयर्सको लागि 0 odd days। 0 odd days भनेको हाम्रो सन्डे भयो, यो भनेको मन्डे, वेडनेसडे र फ्राइडे। यसको मतलब के भयो, हाम्रो सन्डे, मन्डे, वेडनेसडे र फ्राइडे सेन्चुरिजमा पर्छ। त्यसमा सन्डे, वेडनेसडे र फ्राइडे सेन्चुरीमा पऱ्यो। हाम्रो एउटा अप्सन नभरेको स्याटरडे हो। जेनरली त्यो 4वटा हेरेर हामी जेनरली गर्न सक्छौँ। त्यसै 4वटा बेसिसमा हामी जुन पनि सेन्चुरी इयरलाई डिभाइड गरेर लेखिदिन्छौँ। र त्यो 4वटा याद छ भने यसमा सेन्चुरी इयर कुन दिन पर्दैन भने लेख्न सक्छौँ। त्यस्तै मुभिङ कति रातो गेल र by solving all these questions we can attain all the questions of the calendar. Thank you.